नयाँ गरी जन्मिसकेको मानिसको जीवनमा यदि परिवर्तन आएको छैन, आउन सकिरहेको छैन, घरिघरि त्यो विश्वासी कुनै प्रकारको नैतिक बन्धनमा छ, अनैतिक बन्धनमा छ, खराब आदतमा छ, आत्मिक सुधार जुन किसिमले आउनुपर्ने हो त्यो आउन सकेको छैन भने त्यसको मुख्य कारण कता कता यो आफैले आफूलाई धोका दिन सफल भएको छ। त्यो व्यक्ति सेल्फ डिसेप्सनमा हामी परेका छौँ। एउटा भनाइ नै छ कि हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको हामी आफै हौँ। शत्रु आफै हौँ, तर हामीले शत्रु अरूको जीवनमा देखिरहेका हुन्छौँ, आफूभन्दा बाहिर नै शत्रुलाई देखिरहेका हुन्छौँ। फलस्वरूप हामीले आफैले आफैलाई धोका दिन सक्छौँ, दिइरहेका हुन्छौँ र आफ्नो जीवनमा आउनुपर्ने सकारात्मक परिवर्तन, उन्नति, प्रगति, शान्ति, आनन्द, पवित्रता, प्रेम जस्ता महत्त्वपूर्ण पक्षहरूबाट हामी विमुख हुन्छौँ, बिरानो भएर आउँछौँ तीबाट। त्यसकारण आज याकुबको पत्रबाट, याकुब 1 अध्यायको 16 पदबाट म हेर्नेछु। यहाँसँग बाइबल छ भने, मैले यसलाई पावर पोइन्टमा राखेको छैन, त्यसकारण तपाईसँग बाइबल छ भने पल्टाएर राख्नुहोस्। याकुब 1 अध्यायको 16 पदबाट हामी यो सेल्फ डिसेप्सनको बारेमा अथवा मानिसले आफैले आफैलाई कसरी धोका दिन पुग्दो रहेछ भन्ने कुरा हेर्नको लागि त्यहाँबाट हेर्नेछौँ। आउनु पहिला पढौँ। याकुब 1 अध्यायको 16, 17, 18 पद पढ्छु म। मेरा प्यारा भाइ हो, धोकामा नपर। यो धोका, सेल्फ डिसेप्सन, डोन्ट डिसिभ योरसेल्फ। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। याकुब येशू ख्रीष्टका भाइ हुनुहुन्छ। पुनरुत्थानपछि येशू प्रभु याकुब कहाँ देखा पर्नुहुन्छ र त्यसपछि यिनको जीवनमा गजबको परिवर्तन आउँछ। त्योभन्दा पहिला उनले आफ्नो दाजुको खिल्ली उडाउँथे, विरोध गर्थे र उनको जीवनमा पुरानो स्वभावले व्याप्त रूपले काम गरेको देखिन्छ। तर जब ख्रीष्ट येशू मुर्दाबाट बौरी उठेर याकुब कहाँ देखा पर्नुहुन्छ, त्यसपश्चात याकुबको जीवन बडो गजबले परिवर्तन हुन्छ। जसरी पावल प्रेरित पनि एकपटक दुष्ट व्यक्तिको रूपले आफैलाई प्रस्तुत गर्नुहुन्छ, तब त्यसपछि जब येशू प्रभु पावल कहाँ देखा पर्नुभयो, पावलको जीवन पनि गजबले परिवर्तन भयो। त्यसकारण याकुबले जब भन्दै हुनुहुन्छ, मेरा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यहाँनिर मेरो विचारमा उनको भनाइअनुसार जीवनमा यदि कुनै प्रकारको आशिष, अनुग्रह, उन्नति, प्रगति छ भने यो परमेश्वरले दिएको अनुग्रहको प्रमाण हो। यो परमेश्वरको वरदान हो। म आफैले ज्ञान बुद्धिको कारण, आफ्नै तागत बलको कारण, आफ्नै योग्यता र क्षमताको कारण नभएर मेरो जीवनमा यदि कुनै असल कुरा छ भने त्यो परमेश्वरले दिएको हो। मेरो जीवनमा भएको जति पनि भलाइ छ, असल छ, उन्नति छ, आशिष छ, त्यो परमेश्वरबाट आएको हो। किनभनेदेखि ज्योतिका पिताबाट आउँछ यो वरदान चाहिँ, अथवा परमेश्वर जो ज्योति हुनुहुन्छ उहाँबाट आउँछ। उहाँ कहिले पनि बदलिनुहुन्न। परमेश्वरले जब हाम्रो जीवनमा कुनै असल काम गर्नुहुन्छ अथवा कुनै असल वरदान दिनुहुन्छ भने उहाँले त्यो फिर्ता लिनुहुन्न। उहाँ मन बदल्ने, हेरफेर गरिरहने मानिस जस्तो परिवर्तनशील हुनुहुन्न। परमेश्वर हेरफेर गर्नुहुन्न। उहाँ छाया जस्तो हुनुहुन्न। त्यसै कारण धोकामा नपर्नको लागि हामीले यो याद गर्नुपर्ने कुरा के छ भने मेरो जीवनमा जति पनि असल कुराहरू छन् ती परमेश्वरबाट आएका हुन्, उहाँको अनुग्रहको कारण आएको हो। यदि असल छैनन् भने म धोकामा परेको छु। यदि मेरो जीवनमा परमेश्वरबाट आउने आशिषमय जीवन, दान वरदानले म भरिएको छैन,
गुणहरूले म भरिएको छैन, ममा नकारात्मक कुराहरू बढी छन् भनेदेखि यो परमेश्वरले होइन, म आफैले आफैलाई धोका दिइरहेको कारण यो हुन गएको हो। 18 पद, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। यो चाहिँ हो नयाँ जन्मको कुरो। फेरि हामी परमेश्वरको वचनबाट नयाँ गरी जन्मेका छौँ र नयाँ गरी जन्मेको व्यक्तिको जीवनमा परिवर्तन आउनुपर्छ र त्यो परिवर्तन चाहिँ अन्धकारबाट ज्योतिमा, मृत्युबाट जीवनमा, घृणाबाट प्रेममा, बाँझोपनबाट फलिफापमा, यस्तै थुप्रै प्रकारका परिवर्तनका पाटाहरू छन्। अनि त्यो पाटो त्यति बेला सुरु हुन्छ जब हामीलाई परमेश्वरले आफ्नै इच्छा अनुसार उहाँको वचनद्वारा नयाँ गरी जन्म दिनुभयो। हुन त यूहन्ना 3 अध्यायमा प्रभु यीशुले पवित्र आत्माबाट जन्मेको भनेको छ। नयाँ गरी जन्मिने व्यक्ति आत्माबाट जन्मेको हुन्छ। अनि त्यसकै तलपछि परमेश्वरबाट जन्मेको मानिस, अनि त्यसपछि वचनबाट जन्मेको मानिस, पिता, पुत्र, पवित्र आत्माको त्रिएक अस्तित्वमा हाम्रो नयाँ गरी जन्म भएको छ। किन भन्दाखेरि यस हेतुले 18 पदमा किन चाहिँ हामीलाई प्रभुले नयाँ गरी जन्म दिनुभयो त? यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। अगौटे फल भन्ने बित्तिकै हामीलाई किसानीमा जीवन बिताउनेलाई त थाहा भएकै कुरो हो। जब तपाईँको मेरो आफ्नो अनुभव अनुसार गाउँमा रहन्जेल बर्खायाम लाग्देपछि काँक्रा रोपिन्थ्यो र घरमा। त्यसपछि त्यो काँक्राहरूकोलाई के भन्छ, त्यो त्यस्तै प्रकारको झ्याङ बनाइन्थ्यो तिनीहरू चढ्नको लागि। र पहिलो फलेको काँक्रा हेर्दाखेरि कस्तो त्यो बेग्लै प्रकारको अनुभव हुन्थ्यो। कुनै पनि चिज पहिलो फल्दाखेरि त्यस्तै प्रकारको आनन्द, उमङ्ग, खुसी हुन्छ किसान। मानिलिउँ तपाईँ पहिलो पटक लामो प्रयासपछि जागिर पाउनुभयो, मनले खोजेको जागिर पाउनुभयो र पहिलो महिनाको तलब तपाईँले थाप्नुभयो। खोइ कतिजना अब हामी बुढेसकाल लागिसक्यो, बिर्सिसक्यौँ होला। तर एउटा जवान व्यक्ति जागिरको लागि निकै भौतारिएको थियो। वर्षौं पछिको प्रयासपछि उसले चाहेको जागिर पाउँदछ र पहिलो महिनाको तलब थाप्दाखेरि उसमा बेग्लै प्रकारको अनुभव हुन्छ। अगौटे फल, पहिलो फल। र यसले अर्को कुरो पनि के देखाउँछ, यो एउटा उत्तम, सबभन्दा सर्वश्रेष्ठ बन्नको लागि परमेश्वरले हामीलाई नयाँ गरी जन्म दिनुभएको छ। येशू ख्रीष्टमा विश्वास गरेको मानिसको जीवन पनि उत्तम प्रकारको जीवन हुनुपर्ने हो। रहरलाग्दो आनन्दले भरिएको त्यो फल जसरी फलेपछि किसानमा आनन्द उमङ्ग आउँदछ, आफूले गरेको मेहनत र परिश्रमको परिणाम उपभोग गर्दाखेरिको जुन प्रकारको आनन्द किसानमा आउँदछ, त्यस्तै किसिमले हाम्रो जीवनलाई देखेर परमेश्वरमा पनि त्यस्तै प्रकारको आनन्द, त्यस्तै प्रकारको सन्तुष्टि, खुसी आउनुपर्ने हो हाम्रो जीवनलाई देखेर। त नयाँ गरी जन्मिसकेपछिको जीवन जब तपाईँ र मैले मूल्याङ्कन गर्छौँ के परमेश्वर हामीलाई देखेपछि त्यस्तै प्रकारको सन्तुष्टि जनाउन सक्नुहुन्छ होला त? त्यसपछि यदि हाम्रो जीवनमा परमेश्वरले दिने उत्तम वरदानहरूको उपस्थिति हामी देखिरहेका छैनौँ र हामी पनि अगौटे फल बन्नुको सट्टामा पछौटे फल, एकदमै त्यो अन्तिममा फलेको, त्यो जीवनै नभएको, होइलाएको जस्तो छौँ कि त्यसको लागि धोकामा नपर भन्ने बित्तिकै हामी 22 पदमा पढौँ। फेरि 22 देखि 25 पदमा, तर वचन पालन गर्ने हौ, जसरी हामी नयाँ गरी परमेश्वरको वचनबाट नयाँ गरी जन्मेको कारण अब त्यो अगौटे फल बन्नको लागि, परमेश्वरले दिने उत्तम वरदानहरू उपभोग गर्नको लागि फेरि उहाँले चाहिँ वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। दुईचोटि यहाँनिर आफैलाई धोका नदेऊ भनेर हामीसँग याकोबले भन्दै हुनुहुन्छ। अनि धोका दिने प्रवृत्तिको
विवरण यसरी 23 मा हुन्छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। याद गर्नुहोस्, हामी सबैको यो युनिभर्सल एक्सपिरियन्स भन्छ, हाम्रो अनुहार ऐनामा हामी हेर्छौं तर त्यसपछि जाने बित्तिकै म कस्तो थिएँ बिर्सिहाल्छौं। त्यसै कारण दिदीबहिनीहरू विशेष गरी आजको संसारमा त त्यो उनीहरूको झोलामा नै एउटा ऐना बोकेको हुन्छ, घरिघरि त्यो ऐना खोलेको छ हेरेको छ, हेरेको छ खोलेको छ हेरेको छ गर्छन्। नेपालमा पनि त्यो सुरु भइसक्यो। हामीहरू बाहिर बस्दाखेरि सबवेमा जानुहुन्छ नि जवान दिदीबहिनीहरू एकैछिन हेरिरहेको थियो, राख्यो फेरि बस्यो अनि फेरि खोल्छ हेरिहाल्छ। कता कता आफ्नो त्यो सुन्दरता आफूसँग भएको त्यो अनुहारलाई तुरन्तै बिर्सिहाल्दछौँ। त्यस्तै किसिमले यदि हामी परमेश्वरको वचन सुन्छौँ तर त्यसलाई व्यवहारमा उतार्दैनौँ भने त्यस्तै प्रकारको चित्र कोरिएको छ। त्यो हुनुको मुख्य कारण फेरि हामीले कता कता आफैलाई धोका दिइरहेका छौँ। परमेश्वर अपरिवर्तनशील हुनुहुन्छ, उहाँमा हेरफेर हुँदैन। त्यस्तै किसिमले उहाँको वचनबाट जन्मेको मानिसमा पनि हेरफेर नहुनु पर्ने हो। तर हामीले आफैलाई धोका दिएको कारण जसरी एउटा व्यक्तिले ऐनामा हेरेपछि फेरि तुरन्तै आफ्नो अनुहार बिर्सिहाल्दछ, त्यस्तै किसिमले सुन्ने व्यक्ति तर पालन चाहिँ नगर्ने मानिसले आफैलाई धोका दिइरहेको छ। अर्थात् आफैलाई धोका दिएको कारण उसले परमेश्वरको वचन पालन गर्न सकेको छैन। पालन गर्न नसकेको कारण नै ऊ फेरि आफैलाई निरन्तर धोका दिइरहेको हुन्छ, कारण उसले आफैलाई चिनेको हुँदैन, आफैलाई बिर्सिहाल्दछ। तर 25 पद, त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ, यो पनि ऐना नै हो। स्वतन्त्रता दिने शुद्ध व्यवस्था भन्नाले यो मूसाको व्यवस्था भन्न खोजेको होइन कि परमेश्वरको वचन, सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यस्तै किसिमले परमेश्वरको वचनलाई पनि ऐना जस्तै प्रयोग गरेर हेर्ने व्यक्ति र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। धेरै मानिसले आज आफैलाई धोका दिइरहेका छन्, कारण उनीहरूले परमेश्वरको वचनमा हेर्नुपर्ने थियो तर हेरिरहनको सट्टामा सुन्यो र त्यसपछि बिर्सेर गयो र पालन गर्नुको सट्टामा सुनेर मात्र सीमित गरिदिन्छन्। फलस्वरूप त्यो अगौटे फल उनीहरू बन्न सकेको छैन। फलस्वरूप परमेश्वरले दिने सारा वरदानहरूबाट पनि उनीहरूले आफैलाई अलग गरिरहेका छन्, विमुख भइरहेका छन् र सुन्न त सुन्छन् तर पालन गर्न सक्दैनन्। पालन गर्न नसक्नुको कारण उनीहरूले आफैलाई कता कता धोका दिइरहेको छ। अब मानिसले कसरी आफैलाई धोका दिन्छ त? किन चाहिँ क्रिस्चियनहरू आफैलाई धोका दिइरहेका छन्? थुप्रै कारणहरू छन्, तर त्यसको मुख्य कारण याकुबले 19 पदबाट प्रस्तुत गर्नुभएको छ। 19 पदमा यसरी भनेको छ, प्रिय भाइहरू, यो भाइहरू भन्ने बित्तिकै ग्रीक शब्दमा एडल्फोस भन्ने, एडल्फोई भन्ने, यो दिदीबहिनीहरू सबै यसैमा समावेश गरिएको हुन्छ। यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। मानिसले आफैलाई त्यति बेलामा धोका दिन्छ जब ऊ रिस, तिरस्कार, तितोपनाबाट, घृणाबाट प्रेरित भएको हुन्छ। विशेष गरी एउटै शब्द राखौं, रिस। पावलले पनि एफिसी 4 अध्यायमा रिसले शैतानको लागि जीवनमा काम गर्ने ढोका खोल्छ। रिस अधिकांश न सबै पापको
र आफैलाई धोका दिने महत्त्वपूर्ण माध्यम हो। जब कोही मानिसको भित्रपट्टि रिस हुन्छ, त्यसपछि रिसले मानिसलाई अन्ध तुल्याइदिएको हुन्छ। रिसले कहिले पनि आफैलाई परमेश्वरको वचनमा हेरेर देख्दैन। परमेश्वरको वचन पढ्दाखेरि पनि रिसबाट अगुवाई भइरहेको मानिसले अरूलाई नै त्यहाँ देख्दछ। ऐनामा त हेर्छ, तर ऐनामा आफ्नो अनुहार देख्दैन। जुन व्यक्ति प्रति ऊ रिसाएको छ, जुन व्यक्ति प्रति उसको हृदयमा प्रतिशोधको आत्मा छ, त्यही व्यक्तिको अनुहार त्यहाँ देख्छ। रिसले आफ्नो अनुहारमा मुकुण्डो लगाइदिन्छ र त्यसपछि अरूको अनुहार मात्रै देख्दछ। रिसबाट, तिरस्कारबाट, तितोपनाबाट जब मानिस जीवन बिताइरहेको हुन्छ, त्यसपछि उसको सम्पूर्ण जीवनमा अशुद्धता, अपवित्रता आइरहेको हुन्छ, तर उसले आफैलाई देख्दैन, अरूलाई मात्र देख्छ। अरूको गल्ती मात्र देख्छ, अरूको जीवनमा भएको समस्या मात्र देख्छ, आफ्नो जीवनमा भएको समस्या ऊ देख्दैन। त्यसै कारण यहाँनिर मानिसको रिसले परमेश्वरको महिमा गर्दैन। यो रिसको कुरो गर्दाखेरि हामीले उत्पत्तिको किताबमा जाउँ, कैन र हाबिलको घटनालाई हेर्नुहोस्। किन आज कैनको प्रवृत्तिले मानिसलाई परमेश्वरबाट अलग गर्दो रहेछ त? रिसको कारण। हाबिलको हत्या किन गरियो? रिसको कारण। परमेश्वरले कैनलाई किन स्वीकार गर्नु भएन? उसको बलिदान किन स्वीकार भएन? किनभनेदेखि उसमा रिस, आरेस, प्रतिशोध, द्वन्द्व, तितोपना, घृणा, यो सबैको रुट कज रिस। अनि फलस्वरूप परमेश्वरले चाहेर पनि उसलाई आशिष दिन सक्नु भएन। र तपाईं र म नयाँ गरी जन्मेका मानिसहरू पनि यदि रिसबाट प्रेरित भएको छौँ भने हामी कैनको आत्माले भरिएका व्यक्ति हौँ। रिसले जसरी कैनलाई पनि पाप तेरो ढोकामा कुरेर बसेको छ। रिसबाट प्रेरित भएको व्यक्ति पापबाट कहिले पनि मुक्त हुन सक्दैन। उसको जीवनमा पवित्रता आउँदैन। सायद त्यो रिस अहिले तपाईले प्रत्यक्ष रूपले कसैसँग नरिसाएको देखे तापनि बचपनदेखि कस्तो प्रकारको पारिवारिक वातावरणमा हामी जन्मेका थियौँ, हुर्केका थियौँ, बचपनमा हुर्किँदै कसले चाहिँ हामीलाई चोट पुर्याएको थियो, कसले हाम्रो हृदयमा घाउ लगाएको थियो, कहाँनिर हामीले धोका पाएका थियौँ, अहिले त हामी सायद बिर्सिसकेका होला, तर हाम्रो सबकन्सियस लेभलमा, अर्धचेतन मगजमा त्यो रिस गडेर बसेको हुन सक्छ, लुकेर बसेको हुन सक्छ। फलस्वरूप मानिसले हाम्रो विरुद्धमा केही नगर्दा पनि अहिले आएर त्यो व्यक्तिसँग हामी चिडिने, इरिटेसन हुने, त्यत्तिकै अरूलाई स्वीकार गर्न नसक्ने, कसैसँग घनिष्ठ सम्बन्ध कायम गर्नै नसक्ने व्यक्ति हामी बन्न जान्छौँ। र ती सबै हुनुको मुख्य कारण रिसले हामीलाई अन्ध बनाइदियो। फलस्वरूप हामीले आफैलाई धोका दिइरहेका छौँ। बाइबल पढ्छौँ, अर्कोको लागि पढ्छौँ। हेर न त्यो व्यक्ति कस्तो नराम्रो, आफ्नो चाहिँ अनुहार हेर्दैनौँ, अर्काको अनुहार हेर्दछौँ। मण्डलीमा आराधना स्तुति प्रशंसा गर्दाखेरि पनि परमेश्वरको अनुहार हेर्नको सट्टामा, आफ्नो हृदयलाई खुलस्त पार्नको सट्टामा अरूसँग नै हामी मुरमुरिरहेका हुन्छौँ, चुरमुराइरहेका हुन्छौँ। फलानु व्यक्तिले गर्दाखेरि मेरो जीवन यस्तो भएको, फलाना त चर्चमा नआइदिए पनि हुन्थ्यो भन्ने आत्मा जब हाम्रोमा छ भने हामी आफैलाई धोका दिएको मानिसहरू हौँ। फलस्वरूप हामी परमेश्वरका असल र उत्तम वरदानबाट पनि हात धोइरहेछौँ र परमेश्वरले चाहेको त्यो अगौटे फल पनि हामी बन्न सकेका छैनौँ। त्यसैकारण जो अघिल्ला थिए ती पछिल्ला हुनेछन्, जो पछिल्ला थिए अघिल्ला हुनेछन् भनेर प्रभु येशूले नै भन्नुभएको छ। अनि रिसले के गर्दैछ? 21 पद पनि हेर्नुहोस्। 21 पदमा यसै कारण फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ,
19 फेरि याकुबको भनाइ, प्रिय भाइहरू, यो कुरो जान, प्रत्येक माने सुन्नमा छिटो रिसाउने व्यक्ति कहिले पनि सुन्न सक्दैन। रिसले भरिएको व्यक्ति ऊ सुन्दैन, तर बोल्नमा एकदमै तुरन्तै मुख छाडेर बोल्ने, तुरन्तै अर्काको कुरा काटिहाल्ने, तुरन्तै अरूलाई दोष लगाइहाल्ने, तुरन्तै आफ्नो भित्र भएको तितोपना बाहिर व्यक्त गरिहाल्ने। किनभनेदेखि तिमीहरूका हृदयमा राखिएको रोपिएको वचन नम्रतापूर्वक धारण गर भन्छ याकुबले। अनि येशू प्रभुले पनि मत्ती 12 चाहिँ मानिसको मुखबाट त्यही कुरो निस्किन्छ जुन कुरोले उसको हृदय भरिएको छ। त अब आफूले धोका दिने व्यक्तिले न त परमेश्वरको वचनमा हेर्दाखेरि आफ्नो अनुहार देख्छ, अर्काको अनुहार मात्र देख्छ, न त परमेश्वरको वचन उसले हृदयमा राखेको हुन्छ, न त परमेश्वरको वचनमा ऊ आफ्नो मगज लाइरहेको हुन्छ। आफैलाई धोका दिएको कारण ऊ परमेश्वरको वचन अनुसारको जीवन जिउन नसकेर यहाँनिर के भने, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। याद गर्नुहोस्, 18 पदमा हामी परमेश्वरको वचनबाट जन्मेका प्राणीहरू हौँ र 21 पदमा परमेश्वरको वचनलाई जब हामीले हृदयमा रोपेर नम्रतापूर्वक धारण गरेका छौँ र पालन गरेका छौँ, त्यसले हाम्रो प्राणलाई उद्धार गर्न सक्छ। र 25 पदमा भन्छ, यो वचन पालन गर्ने व्यक्ति जीवनका हर क्षेत्रमा आशिषित हुनेछ। उसले जे पनि गर्दछ त्यसमा त्यो आशिषित हुनेछ। त आज नयाँ गरी जन्मिसकेपछि पनि यदि मेरो जीवनमा आउनुपर्ने परिवर्तन आएको छैन, यदि मेरो जीवनमा त्यो अगौटे फलको चित्रण म देखिरहेको छैन, मेरो गर्ने काम, व्यवसाय, सेवा, सङ्गतिमा आशिष आएको छैन भने कता कता सायद मैले आफैलाई धोका दिइरहेको छु। अनि त्यो धोका दिनुको मुख्य कारण ममा रिस छ। कि त परमेश्वरसँग रिस हुन सक्छ, किन सबैलाई आशिष दिने मलाई मात्र किन आशिष नदिएको? कि त लोग्ने स्वास्नी बीचमा रिस हुन सक्छ। व्यभिचारको गर्ने व्यक्तिको मुख्य कारण चाहिँ रिस नै हो रे। अनि रिस उठेको थियो, अनि त्यो रिस पोख्नको लागि लोग्ने स्वास्नीमा पनि व्यभिचार, विश्वासघात हुन्छ, हत्या, हिंसा, सबै कुराहरू रिसको कारण हुन्छन्। कुभलो कसैको गरिन्छ भने त्यसको पछाडिपट्टि रिस नै हुन्छ, कारण रिसले हामीलाई अन्धा बनाइदिन्छ। हिब्रूको पुस्तक अनुसार यसले हामीलाई अपवित्र बनाइदिन्छ। एफिसी अनुसार यसले हाम्रो जीवनमा शैतानलाई काम गर्नको लागि फराकिलो ढोका खोलिदिन्छ। तपाईँ मभित्र तिरस्कारको आत्मा, तितोपनाको आत्मा छ भने यसले हामीलाई धोका दिइरहेको छ, हामीलाई थाहा नै हुँदैन। त्यसै कारण मित्र, यदि तपाईँ र म हाम्रो जीवनमा परमेश्वरले दिने आशिष, परमेश्वरको वचनले ल्याउने परिवर्तन, उन्नति, प्रगति र त्यसका साथसाथै शान्ति, सन्तुष्टि, प्रेम, त्यो अगौटे फललाई विचार गर्नुहोस्। राम्रोसँग फलेको फल, रहर लाग्दो जीवन, हरियालीले भरिएको जीवन, भजन सङ्ग्रह 23ले दिएको जीवन हाम्रो जीवनमा आउने हो भनेदेखि हामीले आफ्नो आँखामा लागेको पट्टी निकाल्नु पर्यो। हृदयमा यदि ढुङ्गाको हृदय छ भने त्यसलाई बदल्नको लागि परमेश्वरसँग सहायता माग्नु पर्यो। भन्नु, हे परमेश्वर, अहिलेसम्म म तपाईँको वचनलाई जब हेर्दैछु, मैले त मेरो अनुहार हेर्नुको सट्टामा अरूको अनुहार देखिरहेको छु। त्यसकारण अब आफैलाई धोका नदिने हो भने पहिलो खुड्किला हो हामी आफैसँग इमान्दार हुनुपर्छ, सत्य बोल्न सक्नुपर्छ। ऐनामा हेर्दाखेरि आफैले आफैलाई भन्नु पर्यो, फलाना त म वास्तवमा यो समस्या छ। त्यो आँखामा लागेको पट्टी निकालेर आफैले आफैलाई हृदयमा हेरेर र त्यसपछि यदि देख्नु भएन भने पनि पवित्र आत्मालाई सहायता माग्नु। हे पवित्र आत्मा, मेरो हृदयमा तपाईँको ज्योति खन्याउनुहोस्। त्यो तपाईँको टर्च लाइटले मेरो अन्धकारमय कोठाहरूमा
कहाँनिर यो रिस लुकेको छ, कहाँनिर यो अशुद्धता, कहाँबाट यो अशुद्धता आइरहेको छ, कहाँबाट मेरो जीवनमा म यस्तो छ, आफैसँग सत्य बोल्नुहोस्। इमान्दारिता, सत्यता नै सबै बन्धनबाट छुटकारा दिने माध्यम हो। सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भनेको छ। त्यस्तै किसिमले यदि कुनै व्यक्तिले आफूलाई धोका नदिने हो भनेदेखि पहिलो कुरो, जसरी ऐनामा हेर्दाखेरि आफ्नो अनुहारलाई छर्लङ्गै देखिन्छ, त्यसै गरी परमेश्वरको वचनमा अध्ययन गर्दाखेरि दिनरात तपाईँ परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, पढ्नुहुन्छ र त्यो वचनले के भन्दैछ, त्यो वचनले देखाएको ज्योतिले तपाईँ मेरो भित्र अँध्यारो छ, कालो खोट लागेको छ भने हो परमेश्वर, त्यो म नै हुँ, मभित्र यो खोट छ। त एउटा खुसीको कुरो के भनेदेखि जब तपाईँ आफूभित्र त्यो खोट देखेर इमान्दारीपूर्वक हो म वास्तवमा तितोपनाले भरिएको व्यक्ति हुँ, म फलानासँग राम्रोसँग मिल्न सकेको छैन, यसको कारण त्यो व्यक्तिमा समस्या नभएर समस्या ममा छ भनेर जब तपाईँ र म स्वीकार गर्दछौँ, त्यसपछि पवित्र आत्मा र परमेश्वरको वचनलाई हामीभित्र त्यो परिवर्तन ल्याउने मौका दिन्छ। याद गर्नुहोस्, कुनै पनि पाप, कुनै पनि खराब आदत बानी जबसम्म हामी त्यसलाई पहिचान गर्दैनौँ र स्वीकार गर्दैनौँ, त्यो परिवर्तन हुँदैन। त्यसकारण आफैसँग इमान्दार बन्नु पर्यो र भन्नु पर्यो हो म वास्तवमा यहाँनिर समस्या छ मलाई, र त्यसपछि परमेश्वर कहाँ गएर नम्रतापूर्वक भनेको छ। यहाँ म फेरि पढ्छु 25 पद। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ, परमेश्वरको वचन मात्रै हो स्वतन्त्रता दिने। म हिजो अस्तिदेखि नै यो सच्चाईको भिडियोहरू हेर्दै थिएँ। सच्चाई केन्द्रमा त्यहाँ हजारौं मान्छेहरू आउँदो रहेछन् अनि त्यहाँ त्यसपछि त्यो सच्चाईको सुरुदेखि अन्तसम्मै मान्छेहरूलाई भावनामा एकदमै उमालिदिने, उर्ल्याइदिने, मनका भए नभएका करोड करोड धन्यवाद के परमात्मा येशू त्यो यो त्यो भनेर त्यो परमेश्वरको वचन छैन। मानिसले त्यो भित्रपट्टिका भावनालाई व्यक्त करोड करोड धन्यवाद शब्द नै उनीहरूको के हरेकले परमात्मा परमप्रभु येशूलाई करोड करोड धन्यवाद, करोड करोड धन्यवाद, ताली बजाछ, उफ्रियाछ, नाचेछ, गाछ। त्यो चाहिँ मानिसका भावनामा मानिसलाई ल्याएर केही समय त आहा गजब लाग्यो भन्छन्, तर जब ती मानिसहरू घर फर्किन्छन्, लोग्ने स्वास्नीसँग फेरि त्यही झगडा, छोराछोरीसँग फेरि त्यही समस्या, खराब आदत लागेको थियो त्यही स्थानमा, किनभने भावनाले मान्छेलाई परिवर्तन गर्न सक्दैन। अनि यो बढी चङ्गाई गर्ने, उफार्ने, हिलिङ गर्ने पनि यो प्रभुले चङ्गाई गर्नुहुन्छ, त्यसमा शङ्का छैन। तर जब हामी बढी नै विश्वासीलाई भावनामा उफारिदिन्छौँ, प्रभुमा यस्तो र हुन्छ, करोड करोड धन्यवाद, अहिले नै चङ्गाई, अहिले नै उच्चम्बको काम, अहिले नै अद्भुत छुटकारा छ भन्यो भने स्टेजमा बनाएको छ, कराएको छ, सबैजना डाङ डाङ डुङडुङ उफ्रेछ, हेर्दाखेरि त म त चङ्गाई भएछ जस्तो पनि लाग्छ। सेल्फ डिसेप्सन, यो चाहिँ आफैलाई धोका दिने कारण त्यो हो। अनि पछि गएर ती मानिसहरू निराश हुन्छन्, यहाँसम्म कि आत्महत्या गर्नसम्म पनि पुग्छन्, किन जीवनमा परिवर्तन आउँदैन। परिवर्तन परमेश्वरको वचनले मात्रै ल्याउँछ। त्यसै कारण तर त्यो मानिस जस्तै स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ, हेरेर छोड्ने होइन, निरन्तर त्यसमा र सुनेर बिर्सिहाल्नु तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यो आफैसँग इमान्दार भएर म फलानु व्यक्तिसँग रिसाएको छु, म मेरो लोग्ने स्वास्नी बीचमा समस्या हुने कारण यो हो, श्रीमानको भन्दा पनि समस्या मेरै हो, श्रीमतीको भन्दा पनि समस्या मेरै हो, छोराछोरीहरू बिग्रे यसको कारण पनि म नै हुँ, कारण मैले जुन प्रकारले छोराछोरीलाई हुर्काउनु पर्ने थियो त्यो मैले जानिनँ। छरछिमेकमा म कसैसँग मिल्न सकेको छैन, समस्या उनीहरूको होइन, समस्या मेरो हो। म जे गर्दा पनि असफल मात्र भइरहेको छु, त्यसकारण त्यो चाहिँ काम गर्ने ठाउँको समस्या होइन, सरकारको समस्या होइन,
के भन्छ आर्थिक नीतिको समस्या मेरो हो भनेर जब हामी आफैसँग इमान्दार भएर आफूभित्र भएको त्यो खोटलाई परमेश्वरको वचनले देखे अनुसार स्वीकार गर्दछौँ र त्यसपछि दिनदिनै आफ्नो मगजलाई त्यो वचनमा लगाइराख्दछौँ भनेदेखि त्यसपछि परमेश्वरको वचनले हामीभित्र काम गर्छ। किनभने वचनमा सृजनात्मक शक्ति छ। वचनबाटै सबै कुराहरू सृष्टि हुन गएका हुन् र त्यो वचनले हामीभित्र पनि नयाँ कुराहरू सिर्जना गर्दछ। त्यो वचन आफैले अथवा स्वयं पवित्र आत्माले परमेश्वरको वचनबाट हामीमा अगौटे फलको चित्र कोर्नुहुन्छ र त्यसपछि हामी परमेश्वरले दिने आशिषहरू पनि अनुभव गर्न थाल्दछौँ। हातको मेहनतमा आशिष आउन थाल्दछ, तपाईको ढुकुटीमा आशिष आउन थाल्दछ, तपाईँ किसान हो भनेदेखि खेतीपाती गाई वस्तुमा आशिष आउन थाल्छ, त्यसपछि तपाईँका छोराछोरी शरीरको फल भनेको छ त्यसमा पनि आशिष आउन थाल्छ, बाहिर जाँदा पनि आशिषित, भित्र आउँदा पनि आशिषित, समाजमा तपाईँको मान सम्मानका हुन साथसाथै तपाईँ जहाँ जानुहुन्छ आनन्दले भरिएको तपाईँको अनुहारमा जीवन हुन्छ र मानिस तपाईँलाई देखेपछि खुसी हुन्छन्। तपाईँ हाबिल जस्तो व्यक्ति जसले आफ्नो छोटो जीवनबाट पनि आजसम्म हाबिल कुरा गर्दै बोलिरहेको छ भने जस्तै कैन जस्तो होइन, हाबिल जस्तो व्यक्ति बन्नुहुन्छ। कारण अब तपाईँले आफूलाई धोका दिनुको सट्टामा आफूलाई हे परमेश्वर मबाट कैनको आत्मा निकाल्नुहोस्, रिसको आत्मा निकाल्नुहोस्, तिरस्कारको आत्मा निकाल्नुहोस्, मभित्र भएको बदला र प्रतिशोधको आत्मा निकाल्नुहोस्, दोष दिने आत्माबाट निकाल्नुहोस्। म मेरा पाप र अधर्म कमजोरलाई स्वीकार गर्दछु र हे परमेश्वर तपाईँको वचन अनुसार मलाई सहायता गर्नुहोस् मात्रै हामी भन्छौँ भनेदेखि परमेश्वरको आत्मा हामीलाई ख्रीष्ट येशूको स्वरूपमा ढाल्नको लागि जहिले पनि तयार हुनुहुन्छ र त्यो व्यक्ति त्यसपछि आफैले आफैलाई धोका दिइरहेको हुँदैन। उसले आफैले आफैलाई आफ्नो जीवनमा परमेश्वरले चाहेअनुसारको काम गर्नको लागि ठाउँ तयार गरिरहेको हुन्छ। त आज बिहानको यो डिभोसनमा मलाई आशा छ कि तपाईँ मेरो घर परिवारमा यदि बेमेल छ, अशान्ति छ भने लोग्नेले स्वास्नीले लोग्नेलाई दोष दिनुको सट्टामा हामीले परमेश्वरको वचनमा हेरेर हो वास्तवमा यसको पछाडिपट्टि मेरो पनि कारण छ भनेर रिस उठ्ने बित्तिकै मुखबाट प्याच्च बोल्नुभन्दा पहिल्यै घोरिएर ओहो मैले यो भन्दाखेरि कस्तो होला, मैले यो काम गर्दाखेरि कस्तो होला, मैले यो व्यवहार देखाउँदाखेरि कहाँनिर समस्या आउने हो, हामी सोच्न थाल्छौँ, घोरिन थाल्छौँ। त्यसकारण रिसाउनमा धिमा रिसाउन त रिसाउनै गलत हो, तर बोल्नमा चाहिँ ढिलो हुनु पर्यो, बिस्तारै पर्खेर रोकिनु पर्यो। दोष लाउनुमा पनि त्यस्तै हो, तुरन्तै फलानाले गर्दाखेरि यस्तो भएको भन्नुभन्दा होइन यसमा मैले के योगदान गरेको छु, यो सम्बन्ध टुट्यो, कोही व्यक्तिसँग बोलचाल बन्द भयो भनेदेखि त्यसैको कारण हो भनेर बस्नुभन्दा वास्तवमा त्यो बोलचाल बन्द हुनुमा मैले कतिको योगदान गरेको छु, मेरो कारण कतिको रहेछ, इमान्दार भएर आफ्नो मूल्याङ्कन हामी गर्न थाल्दछौँ र परमेश्वरको त्यो ऐना, परमेश्वरको वचनको ऐनामा हेरिराख्दछौँ भने हामी आज बढी परमेश्वरबाट आशिष, अनुग्रह र वरदानले भरिएको व्यक्ति बन्दछौँ र जहाँ जहाँ हामी जान्छौँ त्यहाँ परमेश्वरले हामीलाई आफ्नो महिमाको लागि प्रयोग पनि गर्नुहुन्छ।